नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद सदा चाहिँ आज बिहीबार हप्ताको अन्तिम कारोबार दिन नेप्सेको अझ यहाँहरु समक्ष म विकली अपडेट्स लिएर आइसकेको छु। हामी विकली अपडेटमा नेप्सेलाई टेक्निकली विकली टाइम फ्रेम, डेली टाइम फ्रेम र इन्ट्राडे टाइम फ्रेममा चिरफार गर्ने प्रयत्न गर्दछौं। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला र मेरा भिडियोजहरुलाई तपाईले नितान्त एउटा टेक्निकली एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरी ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन आफ्नो अध्ययन र अनुसन्धानलाई जोडेर मात्रै गर्नुहोला भन्दै आजको हाम्रो विकली अपडेटको यात्रा सुरु गरौँ। साथीहरु स्क्रिनमा तपाईले देखिराख्नु भएको छ विकली टाइम फ्रेममा नेप्सेको चार्ट, क्यान्डलस्टिक चार्ट। लास्ट वीक कम्पेयर टु लास्ट वीक है खासै त्यस्तो डिफरेन्स त छैन। यो हप्ता हाम्रो चाहिँ मेजर सप्लाई जोन मैले भन्ने गरेको चाहिँ इन्स्टिट्युसनली फन्डेड क्यान्डल आईएफसी क्यान्डलमा बाट राम्रै रिजेक्सन खाएको छ भनेर यहाँहरु समक्ष मैले राखेको थिएँ। सो अकर्डिङली यो हप्ता चाहिँ कम्प्लिटली एउटा चाहिँ बेयरिश क्यान्डल बनेको छ, जुन क्यान्डल चाहिँ नेक्स्ट वीकको क्यान्डलको लो भन्दा पनि मुनि आएर क्लोजिङ दिएको छ विथ द भोल्युम पनि यो किसिमको सफिसिएन्ट भोल्युम नै आएको देखिन्छ। तदनुसार हामीले यसो हेर्दाखेरि मार्केटमा जब पनि यसरी चाहिँ 2200 को जोनमा पुग्छ मार्केटले दिने रियाक्सन हैन, यहाँ जस्तै यो जोनमा जस्तो दिएको छ त्यस्तै किसिमको रियाक्सन करिब यहाँ बन्न खोजेको हो कि भन्ने चाहिँ हामीलाई चाहिँ एउटा क्लियर पिक्चर जस्तो हामीले देखिरहेका छौं। तसर्थ यो जोन हाम्रो लागि चाहिँ निकै नै संवेदनशील जोन हो। त्यसैले पनि यहाँहरु समक्ष मैले राखेको थिएँ कि यो जोनलाई इदर यो जोनलाई पार गरेर माथि जानुपर्छ या हामी लोअर जोनमा यो जोनतिरै हुन्छ हैन, लोअर तिरै हुन्छ। हाम्रो ट्रेडिङ जोन इदर डाउन और अप हुन्छ भनेको मैले यहाँहरु समक्ष राख्दै आइरहेको थिएँ। दिस जोन इज एन्टायरली भेरी डेन्जरस ट्रेडिङ जोन है। आई मिन एन्ट्रीको लागि, अब एक्जिटको लागि, प्रफिट बुकिङको लागि त इज द मेजर पोइन्ट हैन। त्यो पोइन्ट अफ भ्यूबाट हामीले चाहिँ हाम्रो चार्ट एनालिसिस गर्दै आइरहेका थियौं, जुन कुरा चाहिँ हामी अझ डेली र इन्ट्राडेमा जाँदाखेरि हामी अझै प्रष्ट बुझ्छौं। विशेष गरी हाम्रो इन्ट्राडे विकली टाइम फ्रेममा चाहिँ हाम्रो यो मेजर एउटा सप्लाई जोन आईएफसी क्यान्डल है, इन्स्टिट्युसनल फन्डेड क्यान्डलको जोन भएको भएर यो जोनलाई चाहिँ पार गर्न चाहिँ खासमा त्यति सजिलो चाहिँ हुँदैन भन्ने किसिमको हाम्रो एनालिसिस रहँदै आएको यो र त्यो निरन्तर अहिलेसम्म छँदै नै छ। अब जाउँ साथीहरु नेप्सेको डेली टाइम फ्रेममा नेप्सेलाई चिरफार गर्ने प्रयत्न गरौँ। साथीहरु डेली टाइम फ्रेममा के भएको छ त भन्दाखेरि लास्ट वीक यहाँहरु समक्ष मैले राखेको थिएँ कि आजसम्मकोमा जुन यो भोल्युम जुन यो कति गतेको भोल्युम छ भने जनवरी 17 को भोल्युम, जुन दिन चाहिँ मार्केटले हाम्रो चाहिँ मेजर यो येलो ब्लक जुन छ मेजर सप्लाई जोनबाट एउटा सुटिङ स्टार क्यान्डल बनाएर कम्प्लिट रिजेक्सन खाएको दिन जुन भोल्युम आएको छ त्यसले चाहिँ मार्केटलाई एउटा सेटब्याक चाहिँ राम्रैसँग दिन सक्ने किसिमको एउटा क्यापासिटी फर्मेसन लगभग भएको छ भनेर चाहिँ हामीले सल्लाह गरेका थियौं। र त्यसमाथि अर्को एउटा पाटो तपाईलाई मैले के पनि सुनाएको थिएँ त भन्दाखेरि यो यहाँ तपाईले देख्न सक्नुहुन्छ यो जुन मैले यो लाइन तानेको छु ग्रीन लाइन, तपाईले आरएसआई मा त्यही पिकबाट चाहिँ तान्नुहुन्छ भने तपाईको के भएको छ त भन्दाखेरि इट्स अ डाइभर्जेन्स हैन, यो चाहिँ बेयरिश डाइभर्जेन्स बनेको छ। सो एउटा सप्लाई जोनमा बेयरिश डाइभर्जेन्स बनेको छ विथ गुड भोल्युममा सप्लाई आएको छ भने हाम्रो चाहिँ नम्बर अफ कन्फ्लुएन्स चाहिँ हाम्रो कम्प्लिट भएको कारणले गर्दाखेरि मार्केटले एउटा सेटब्याक दिन सक्छ। आई मिन एउटा चाहिँ राम्रै यसले चाहिँ रिजेक्सन दिन सक्छ भन्ने किसिमको अनुमान थियो। तसर्थ हाम्रो अनुमानलाई मार्केटले रेस्पेक्ट गरेको देखिन्छ कि यो हप्ता कम्प्लिटली हामी बेयरिश मोडमा भयौं। सुरुका केही दिन भोल्युम अलि राम्रै किसिमले आएर चाहिँ बेयरिश
कम्प्लिट बेरिस सेन्टिमेन्टको क्यान्डल बनेको छ भने विगत केही तीन दिनदेखि चाहिँ क्यान्डलहरू चाहिँ अलिकति सानो सानो साइजको क्यान्डल बन्ने र भोल्युम पनि अलिकति रिडक्सन साइडतिर गएको हामी देख्दछौँ। विशेष गरी यो यसरी क्यान्डलहरू बन्दै जानुको पछाडि एउटा रिजन के पनि भन्दाखेरि तपाईँको साथीहरू यो जोन भनेको है यो यति जोन भनेको चाहिँ खासमा यो इम्ब्यालेन्स जोन हो। त्यसले गर्दाखेरि यहाँ यसरी भी सेपमा गयो, भी सेपमा आयो हैन। तर यो जोन यहाँ जोन तपाईँ जुन क्यान्डल खेलेको देख्नुहुन्छ यो क्यान्डलमा चाहिँ के भयो त भन्दाखेरि फर्स्टमा यो जुन यो स्पिनिङ टप रेड क्यान्डल जोनमा यहाँ जुन स्पिनिङ टप बनेर फेरि यहाँबाट रिजेक्सन खायो, त्यसपछि अर्को माथिबाट फेरि रिजेक्सन आयो हैन। त्यसले गर्दाखेरि यो जोनको क्यापासिटी एनर्जी चाहिँ फिनिस सकियो भन्ने चाहिँ यो क्यान्डलले हामीलाई चाहिँ इन्फर्मेसन दियो। त्यसपछि अर्को हाम्रो चाहिँ ब्यारियर जोन कहाँ हो त भन्दाखेरि स्पेसली यहाँहरु समक्ष मैले राख्दै आएको थिएँ यो जोन हैन। यो एउटा हाउ डु से दैट यो जुन मैले येलो लाइन तानेर राखेको छु, येलो लाइन चाहिँ यो क्यान्डलको हाई हैन। यो क्यान्डलको हाईलाई मैले मार्क गरिराखेको थिएँ। करिब करिब यही पोइन्टमा आइपुगेर रिजेक्सन खाएर अहिले स्पिनिङ टप क्यान्डल बनेर चाहिँ आजको मार्केट क्लोजिङ भएको अवस्था छ। मार्केटमा भोल्युमको हिसाबले कुरा गर्नु पर्दाखेरि 3.7 बिलियन भोल्युम आएको छ। यो भोल्युम चाहिँ जुन किसिमको रिडक्सन भयो र एउटा चाहिँ एक किसिमको डिमान्ड जोन पनि भयो। डाउ थ्योरी अनुसार त हामी यो मार्केटको यो 1800 बाट माथि आउँदाखेरि चाहिँ हाम्रो हायर हाई हायर लो हायर हाई हायर लो हायर हाईमै छौँ। यद्यपि मार्केटले एउटा स्ट्रङ 2200 को हाम्रो यो स्ट्रङ सप्लाई जोनबाट चाहिँ उसले रिजेक्सन खाएर आएको छ। त्यसैले गर्दाखेरि अब नेक्स्ट वीक what we expect to see next week भन्दाखेरि अब यदि नेक्स्ट वीक बाउन्स जाने हो भने एउटा यो जोनबाट चाहिँ एकचोटि जान्छ कि भन्ने किसिमको चाहिँ यो जुन प्याटर्न फ्यासनमा चाहिँ मार्केट झर्दैछ त्यो हामीलाई देखाउँदै गएको अवस्था चाहिँ छ। यदि भनौँ न एउटा सिचुएसनहरू न्युज यताउति भनौँ न विशेष किसिमको नर्मल सिचुएसनमा चाहिँ यहाँबाट एउटा बाउन्स चाहिँ दिन सक्छ कि भन्ने चाहिँ देखिन्छ। तर त्यो बाउन्स कहाँसम्म जान्छ त भन्ने कुराको चाहिँ अलिकति हामीलाई चाहिँ यसमा चाहिँ डाउट चाहिँ क्रिएट गरेको छ। लेट्स सी यहाँ कुनै इम्ब्यालेन्स छैन, अलमोस्ट देयर इज नो इम्ब्यालेन्स। यहाँ थोरै छ भनेपछि यो जोनलाई मार्केटले ब्रेक गरेर माथि बस्यो भने क्यान्डल क्लोजिङ दियो भने मात्र हामी अलिकति फ्रम डेली पर्सपेक्टिभ चाहिँ हामी बुलिस हुन सक्छौँ कि भन्ने छ। किन पनि भन्दाखेरि यो क्यान्डलको यो माथिको विक छ। मैले तपाईलाई जुन यो विक राखिदिन्छु, यो विक जुन छ विक इज नट मिटिगेटेड येट। हेर्नुस् विकलाई यो क्यान्डलले छुन गएको छैन। त्यसैले नेक्स्ट विक चाहिँ यदि यहाँ बुलिस क्यान्डल बनेर यो जोनमा गयो भने यहाँबाट चाहिँ मार्केट फर्किन सक्ने सम्भावना पनि हुन्छ। त्यसैले यहाँबाट बुलिस क्यान्डल बन्यो नै भने पनि हैन यो व्हाइट जोनमा आउँदाखेरि मार्केटले रिजेक्सन खान्छ कि खाँदैन भन्ने कुरा चाहिँ हेर्नुपर्छ हामीले। सो ग्रीन क्यान्डल बनिहाल्ने बित्तिकै यहाँ पुग्यो भन्दैमा चाहिँ त्यसले चाहिँ एउटा कन्फर्मेसन नदिएसम्म चाहिँ हामीले चाहिँ यो जोनलाई ब्रेक गरेर माथि जाने स्थिति नदेखुन्जेलसम्म चाहिँ मार्केटमा एन्ट्री गर्नु चाहिँ थोरै रिस्की हुन सक्ने अवस्था चाहिँ रहन्छ। यो जोनलाई चाहिँ तपाईहरुले पनि स्पेशली यो क्यान्डलको यो विक जोन है, यो जोनलाई विक भनेको स्याडो अन्त स्याडो अफ दिस क्यान्डल हैन। यो जोनलाई चाहिँ तपाईले चाहिँ विशेष गरी मार्क गर्नु होला नेक्स्ट विकको यदि अपवर्ड मोमेन्टम जानु छ भने। अब डाउनवर्ड मोमेन्टम आउने हो भने के हुन्छ त भन्दाखेरि यो जुन जोन मैले येलो जोन बनाएको छु र यहाँ यदि यो क्यान्डलको हैन यो क्यान्डलको 50% पनि आइदियो भने है र 50 पनि सम्म आएर थोरै मात्र रिजेक्सन गएर फेरि अर्को बेरिस क्यान्डल हैन विक भरिमा हैन 5 वटा क्यान्डल भन्छ, 5 वटा क्यान्डल यही मात्र खेलेर चाहिँ तलैसम्म आइदियो भने चाहिँ यो जोनलाई पनि ब्रेक गर्न सक्ने सम्भावना चाहिँ हुन सक्छ। सो फ्रम मार्केट यो जोनमा आउँदै गर्दाखेरि यसले अपवर्ड मोमेन्टम लिनलाई यो जोनलाई चाहिँ ख्याल गर्नुस् तपाईले यो क्यान्डलको विकलाई भने डाउनवर्ड मोमेन्टममा चाहिँ यहाँ कसरी भनौँ न तपाईले आफ्नो चार्टमा पनि तपाईले चाहिँ यो सेट गरेर राख्न सक्नुहुन्छ। यहाँ कसरी खेल्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन जान्छ साथीहरु। त्यसपछि अब हामी जाउँ मार्केटको इन्ट्राडे टाइम फ्रेम एनालाइसिसमा।
यदि साथीहरू तपाईहरुले मेरो च्यानललाई रेगुलरली मेरो यो वीकली अपडेटहरुलाई फलो गर्दै आइराख्नु भएको छ भने तपाईहरुलाई पक्कै पनि याद हुनुपर्छ कि लास्ट वीक मैले मार्केट यो जोनतिर भएको बेलामा हैन त्यहाँ मैले के भनेको थिएँ त तपाईहरुले भन्दाखेरि जब मार्केटले यो येलो जोनबाट हैन रिजेक्सन खाएर आयो येलो जोन भनेको हायर टाइम फ्रेम डेली टाइम फ्रेमको सप्लाई जोन है रिजेक्सन जोन हैन त्यहाँबाट चाहिँ आउँदाखेरि चाहिँ अब यो मैले यो व्हाइट लाइन इन्ड्युसमेन्ट लाइनलाई ब्रेक गरेर तल आएर सिधै यो हाम्रो फर्स्ट डिमान्ड जोन हैन फर्स्ट डिमान्ड जोनलाई चाहिँ ब्रेक गरेर क्यान्डलले क्लोजिङ गर्यो त्यसपछि माथि भनौँ न यो जोनलाई ब्रेकआउट गर्ने चाहिँ चान्सेस चाहिँ मार्केटमा हाललाई चाहिँ एक ढङ्गले चाहिँ समाप्त भएको हो कि भन्ने किसिमको हाम्रो एनालिसिस रहन्छ हामीले चाहिँ मार्केटलाई अब कुरेर बस्ने ठाउँ चाहिँ फ्रम इन्ट्राडे पर्सपेक्टिभ चाहिँ यो येलो जोन हुन्छ भनेर मैले यहाँहरु समक्ष राखेको थिएँ तथापि आज मार्केट चाहिँ बिस्तारै स्लोली हैन ग्रेजुअली हाम्रो जोनमा आइपुगेको अवस्था छ आई एम स्टिल वेटिङ दिस मार्केट टु एक्ट टु रियाक्ट अन दिस जोन है यो जोनमा चाहिँ मार्केटले खेल्छ कि भन्ने चाहिँ मैले चाहिँ एक्सपेक्ट गरेको छु नेक्स्ट वीक सो अब नेक्स्ट वीक चाहिँ भन्नु पर्दाखेरि कस्तो छ भने अब यहाँबाट नेक्स्ट वीक माथि जान्छ कि तल जान्छ कि भन्ने पाटोमा हाम्रो एनालाइसिस चाहिँ कहाँनिर त हुन्छ त भन्दाखेरि स्पेशली आजको दिनको चाहिँ प्राइस एक्सन तपाईलाई म देखाउँछु त्यो के त भन्दाखेरि मार्केटले जब यो जुन स्विङ पोइन्ट जुन छ यो स्विङ पोइन्टलाई यहाँ यो ग्रीन क्यान्डलले स्विप गरेर तलको यो जोनलाई ब्रेकआउट दियो त्यसपछि हेर्नुस् त यस्तो स्ट्रङ मुभ आउँदाखेरि पनि यस्तो हाईली रिजेक्सन खायो यो जोनमा त्यो किन त भन्दाखेरि because this candle is as per I always used to say यो क्यान्डल चाहिँ institutionally funded क्यान्डल हो यो चाहिँ मार्केट मेकर्सको चाहिँ मुभको रूपमा म यसलाई लिन्छु हैन किनकि यहाँबाट डाइरेक्ट स्विप गर्यो यसलाई चाहिँ स्विप गर्यो त्यसपछि सिधै डाउन हैन हेभी सप्लाई दिएर त्यसैले यहाँबाट चाहिँ मार्केटमा यस्तो डिमान्ड आउँदाखेरि पनि यो जोनबाट राम्रै रिजेक्सन खायो त्यसपछि आज यो अब यो वीक कसरी फर्म किन फर्म भयो त भन्दाखेरि मार्केटमा यो जोन जुन छ नि यो क्यान्डलको यो जोन है म तपाईलाई देखाउँछु यो क्यान्डलको यो जोन चाहिँ मा चाहिँ यो रिजेक्सन खाएको हो हेर्नुस् है साथीहरु तसर्थ नेक्स्ट वीक है नेक्स्ट वीक यदि यो माथि जानु छ भने यो क्यान्डलको यो यसको हाईमा क्लोजिङ दियो भने यो माथि जान सक्ने सम्भावना रहन्छ हैन हैन भने यसले यो जोनको चाहिँ लोमा हैन स्पेशली अझ भनौँ अलमोस्ट यो भनौँ न यसको लोमा क्यान्डलले क्लोजिङ दियो भने चाहिँ यसलाई पनि ब्रेकआउट दिएर चाहिँ यतातिर आउने सन्डे मन्डेतिरको मैले चाहिँ मार्केट मुभमेन्ट चाहिँ मैले यहाँ समक्ष राखेँ हामीलाई जबसम्म बुलिश कन्फर्मेसन चाहिँ इन्ट्राडेमा टाइम फ्रेममा दिँदैन तबसम्म चाहिँ एन्ट्री गर्नु चाहिँ बुद्धिमत्तापूर्ण चाहिँ नहुन सक्छ फ्रम नेप्से पोइन्ट अफ भ्यू है साथीहरु सो यो नेप्से पोइन्ट अफ भ्यूबाट मार्केटको अपवर्ड डाउनवर्ड मोमेन्टमको हामी कुरा गर्दै गर्दाखेरि वन्स अगेन आई वान्ट टु रिपिट टु माई अल फ्रेन्ड दैट कि यो हामी चाहिँ स्पेशली हामी टेक्निकल एनालिसिस चाहिँ अझ सर्ट टर्ममा जस्तै इन्ट्राडेको हामी हेर्छौँ हैन डेलीको हेर्दाखेरि चाहिँ स्पेशली सर्ट टर्म ट्रेडिङ गर्नुको लागि चाहिँ कसरी मोमेन्टम हामीले चाहिँ पक्रिने हेर्ने भन्ने कुरामा गर्छौँ अब इन्भेस्टिङ हो जस्तै कोही साथीहरु जान्छ मोर देन 1 इयर 2 इयर 3 इयरको पर्सपेक्टिभमा तपाईले एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको हिसाबले तपाई इन्भेस्टमेन्ट पर्सपेक्टिभमा हेर्नुहुन्छ भने अहिले हाललाई नबढेका केही स्टकहरु मार्केटमा तपाईले देख्नुहुन्छ विशेष गरी यो बैंकिङ सेक्टरको स्टकहरु हुन त बैंकिङ सेक्टरको नेगेटिभ न्यूज आएको अवस्था छ सो यद्यपि तपाईहरुलाई मेरो चाहिँ एउटा हैन एज अ एडभाइस भनौं है मार्केटलाई हेर्ने तौर तरिका चाहिँ कस्तो हुन्छ त भन्दाखेरि भनौँ न विश्वविख्यात शेयरका प्लेयर भनौँ या चाहिँ वान अफ द रिचेस्ट पर्सन इन द वर्ल्ड हैन वर्ल्डको टप 10 मा पर्ने धनी व्यक्ति वारेन बफेटको इन्भेस्टमेन्ट एउटा फिलोसफी पनि यहाँहरुलाई सबैलाई थाहा छँदैछ कि चाहिँ when people are others are greedy we became fearful and when people are fearful we become greedy भने जस्तै अहिले बैंकिङ सेक्टर विशेष गरी कमर्शियल बैंकिङ सेक्टरका केही स्टकहरु भनौँ न त्यसमा चाहिँ अहिले people are very fearful हैन so maybe this is the time to that we may have to be greedy हैन त्यो लङ टर्म पर्सपेक्टिभको हिसाबले इन्भेस्टमेन्टको हिसाबले त्यो हुनुपर्ने अवस्था भने चार्टहरु पनि कतिपय
चार्टहरु तपाईं त्यसरी देख्न सक्नुहुन्छ। लास्ट विक मैले एउटा माइक्रो फाइनान्सको एउटा चार्ट पनि यहाँहरु समक्ष राखेको थिएँ। फन्डामेन्टली स्ट्रङ त त्यतिदेखि देखिदैन, तपाईहरुलाई मैले यसको फन्डामेन्टल पार्टलाई पनि राखेको थिएँ। If you have not watched that video, you can go back and watch that video once again हैन। माइक्रो फाइनान्सको एउटा स्टक चाहिँ यहाँहरु समक्ष मैले राखेको थिएँ। अहिले पनि मार्केट त्यसमा एक किसिमको भनौं न मार्टिंगेल मेथड तपाईले युज गरेर त्यसमा ट्रेड गर्ने खोज्नुहुन्छ भने सर्ट टर्ममै त भन्दिनँ म, मिड टर्म सम्ममा एउटा राम्रै ह्यान्डसम रिटर्न पाउन सक्ने सब अवस्थाको सेटअप चाहिँ त्यसमा देखिन्छ। अझ साथीहरु यति भन्दै आजको हाम्रो टेक्निकल एनालिसिसको पार्टलाई म अन्त्यतिर टुङ्ग्याउने प्रयत्न गर्दैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया वन्स अगेन च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला र थम्स अप पनि दिन नभुल्नुहोला यदि भिडियो तपाईलाई मन परेको खण्डमा। र आउँदा दिनमा तपाईहरुलाई के कस्तो भिडियो हेर्न चाहनुहुन्छ या मेरो आफ्नो प्रस्तुति तपाईहरुलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा फिडब्याक दिएर मलाई चाहिँ प्रेरणा दिन चाहिँ नभुल्दिनु होला भन्दै तपाईको समय, तपाईको पल शुभ रहोस् र तपाईको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरुबाट बिदा हुन चाहे। नमस्कार।